नमस्ते अनि वेलकम ब्याक टु नेपाली गिटार ट्युटोरियल. आज हामी एक्सिस ब्यान्डको अधुरो प्रेम टू भन्ने गाना सुन्न गइरहेछौँ. फर्स्टमा यो गानाको ट्युनिङ हेरौँ. स्ट्यान्डर्ड ट्युनिङ डी जी बी डी. अनि त्यसपछि यो गानाको कर्डहरू हेरौँ. ए माइनर, एफ, सी, पछि गानाको बिचतिर कर्ड चेन्ज गर्दाखेरि सानो कर्ड ई एउटा पनि थपेको छ. यो गानाको अहिले इन्ट्रो हेरौँ. फर्स्टमा लाग्ने कर्ड इन्ट्रोमा त्यही सेम अगाडिको जस्तै ए माइनर, एफ, सी, जी. फर्स्टमा ए माइनरमा कसरी गर्छ त्यो हेरौँ. एमआर एफको हेरौँ. एमआरमा त्यही एमआर फिङ्गर पोजिसन राखेर फिफ्थ स्ट्रिङको जिरो टू बजाउने, फोर्थ र थर्डमा, फेरि वान नबजाएर ब्याक टु थर्ड स्ट्रिङको टू, फेरि फोर्थ स्ट्रिङलाई ओपन भयो भने यसरी. फेरि अब एफमा जाँदाखेरि सिक्स स्ट्रिङको वान बजाउने एफ नोटमा, फेरि एफको फिङ्गर पोजिसनमा कान सेकेन्ड अम्लालाई नबजाइकन, सेकेन्ड अम्ला नलाइकन फर्स्ट फिङ्गरले सेकेन्ड स्ट्रिङ वान नबजाउने, फेरि थर्ड स्ट्रिङ ओपन, फर्स्ट स्ट्रिङ पनि ओपन. तर हामीले यो होल अगाडिको इन्ट्रो सेक्सन बजाउँदाखेरि चाहिँ यसमा फर्स्ट स्ट्रिङ बजाएको छैन, त्यही भएर तपाईँले फर्स्ट स्ट्रिङलाई ध्यान नगर्दा पनि हुन्छ. फिफ्थ र फोरको थ्री थ्री, थर्ड स्ट्रिङ ओपन, अनि सेकेन्ड स्ट्रिङको वान जिरो, अनि थ्री थ्री ब्याक गर्ने. अब सीमा सी कर्ड राखेर फिफ्थ स्ट्रिङको थ्री टू, फोर्थ स्ट्रिङको थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको वान, अनि ब्याक गर्दाखेरि थर्ड र फोर्थ स्ट्रिङ दुइटै ओपन. यसरी अब जीको माथिको सिक्स स्ट्रिङ र फिफ्थ स्ट्रिङ मात्रै बजाउने, अरू सबै ओपन हुन्छ. सिक्स स्ट्रिङको थर्डमा, फिफ्थ स्ट्रिङको सेकेन्डमा. सर सेकेन्ड स्ट्रिङसम्म लाने एक एकचोटि बजाएर फेरि ब्याक हुने. ब्याक गर्दाखेरि चाहिँ अब थर्ड, फोर्थ र फिफ्थ तिनटै ओपन गर्ने यसरी. फिक्स बिस्तारै हेरौँ होल सेक्सन. बजाइसकेपछि तपाईँले लास्टको नोट जीको ए छ, त्यही भएर जीबाट फेरि ए सर्दाखेरि दुईचोटि ए गर्नुपर्छ तपाईँहरूले यसरी. अघि हामीले इन्ट्रो हेर्थ्यौँ, करहरू इन्ट्रो गिटार नम्बर वान हेर्थ्यौँ. अब गिटार नम्बर टूले चाहिँ के गर्छ? फर्स्टमा अहिलेको त्यो इन्ट्रो आएको थियो, इन्ट्रो दुईचोटि गरिसकेपछि तपाईँलाई मैले लुपमा रेकर्ड गर्छु. मैले इन्ट्रो यो इन्ट्रो बजेर आएको हुन्छ दुईचोटि, त्यसपछि सेकेन्ड गिटारले यो हेरौँ. अब इट्स रियली सिम्पल, थर्ड स्ट्रिङको फाइभ फोर छचोटि, छचोरी गरिसकेपछि सातचोरीको पालामा फाइभ सेभेन फाइभ फोर. थर्ड स्ट्रिङमा
फाइभ फोर छचोटि गरिसकेपछि सातचोटिको पालामा फाइभ सेभेन फाइभ फोर एकचोटि हेरौँ ग्रुपसँग गरेर अघि हामीले इन्ट्रो हेरेको थियौँ गिटार टू हेरेको थियौँ अब गाना गर्दाखेरि के गर्नु थियो हेरौँ आई थिङ्क इट्स भेरी सिम्पल गाना गर्दाखेरि त्यो अगाडिको इन्ट्रो बजाइराख्ने एउटा गिटार यो एउटा गिटारले यो गर्छ अनि अर्को सेकेन्ड गिटार चाहिँ एकदम सिम्पल सिम्पल कर्ड ए माइनर एफ सिजी अनि डिस्टोर्सन पार्टमा अलिकति चेन्ज छ मैले तपाईँलाई अघि एउटा ई कर्ड भनेको थिएँ त्यो गर्दा मलाई चाहिँ सानो हेरौँ फर्स्टमा पावर कोड कर्डहरू हेरौँ ए पावर कर्डमा फिङ्गर पोजिसन सिक्स फोर फिफ्थ फोर्थ सिक्सको फाइभ अनि फाइभ र फोरको सेभेन सेम थ्री एफमा वान थ्री थ्री सी फिफ्थको थर्ड फोर्थ र थर्डको फाइभ फाइभ अनि जी थ्री फाइभ फाइभ हो यहाँ चेन्ज छ सानो ई लाग्छ यहाँ पनि अब हामी यो गानाको सोलो सेक्सन हेरौँ इट्स रियली नाइस एन्ड इट्स रियली सिम्पल फर्स्टमा तल म बिस्तारो बजाउँदै छु एन्ड देन आई विल ब्रेक इट डाउन फर्स्टमा हामी सेकेन्ड स्ट्रिङको टुवेल्भमा सातचोटि बेन्ड गरौँ बेन्ड गर्दै माथि गर्दै तल झर्ने चार पाँच छ सात अब अर्को पालोमा माथि गरेर तल झारेर टुवेल्भबाट टेनमा पुल गर्ने यसपरि फिफ्टिनको फिफ्टिन सेकेन्ड स्ट्रिङको फिफ्टिनमा जाने फुल बेन्ड गरेर फर्स्ट स्ट्रिङको टुवेल्भ थर्टिन अनि स्पेडी फिफ्टिनमा अब त्यसपछि थर्ड स्ट्रिङको सिक्सटिनमा बजाउने स्पेडी सेभेन्टिनमा दुईचोटि बजाउने अनि स्पेडी फेरि तल झर्ने सेभेन्टिनमा दुईचोटि फुल बेन्ड गरेपछि तल झर्ने सेभेन्टिनमा अब एटिनमा फुल बेन्ड अब त्यसपछि एट्टिन सेभेन्टिन अनि फेरि अहिले चाहिँ हामीले एट्टिन सेभेन्टिन पिक गरेको थियौँ एक एक सेकेन्डचोटिको पालामा पुल गर्ने त्यसपछि सेभेन्टिन एकचोटि बनाउने अनि ब्याक साइड गर्ने यसो एकचोटि बिस्तारै हेरौँ अब अघि हामीले सेभेन्टिन यहाँ बजाइसकेपछि ब्याक साइड गर्छौँ अब साइड गरेर फेरि थर्टिनमा आउने फेरि ब्याक साइड गर्ने अनि फेरि फिफ्टिनमा आउने फेरि ब्याक साइड गरेर एटिनमा आउने सेभेन्टिनमा आउने सरी अब एटिनमा अब फिफ्टिन सेभेन्टिन फिफ्टिनमा बजाउने अब सेकेन्ड स्ट्रिङको फेरि कान्छी अम्लाले फर्स्ट स्ट्रिङको फिफ्टिनमा
कान्छो मेलोडी किन गऱ्यो भने हामीले पछि यसपछि आई पुलिङ पुलिङ पुलवाला पार्ट आउँछ अनि आई थिङ्क इट्स रियली इजी इफ यु डु द लाइक फोर्थ फिङ्गर मलाई सजिलो हुन्छ तपाईँहरूले अब थर्ड गरे पनि भयो सेकेन्ड गरे पनि तपाईँहरूलाई कस्तो सजिलो लाग्छ थर्टिन आवर आउने स्लाइड गरेर फेरि फिफ्टिनमा थर्टिन फिफ्टिन सेभेन्टिन अब एटिनमा अब फिफ्टिन सेभेन्टिनमा ह्याम्बर गर्ने एन्ड ब्याक टु फिफ्टिनमा फेरि फर्स्टिनको फेरि फिफ्टिनमा अब सानो पुल फिफ्टिन भइसकेपछि थर्टिनबाट टुवेल्भमा पुल गर्ने यसरी थर्टिन टुवेल्भ पुल गरेर सेम फेरि फिफ्टी स्ट्रिङ पनि फिफ्टिन थर्टिन टुवेल्भ अनि एन्ड गर्दाखेरि थर्ड स्ट्रिङको टुवेल्भबाट फोर्टिनमा स्लाइड अब हामी यो गानाको लास्ट सेक्सन हेरौँ सोलो पछिको यति मात्रै हामीले अहिले हेर्ने भनेको अब यो लास्टको सानो एउटा सेक्सन पावर कर्डमा पावर कर्ड बजाएर ए एफ फर्स्टको बारेमा सेकेन्डमा सिक्स स्ट्रिङको वान थ्री फाइभ थ्री वान वान थ्री फाइभ थ्री वान अनि ओपन तपाईँले यो गर्दा पनि भयो नभए तपाईँहरूले वान थ्री अनि फिफ्थ स्ट्रिङ ओपन फिफ्थ ब्याक टु थ्री वान ओपन सो गाइज त्यति नै थियो हाम्रो एक्सिस ब्याङ्कको अदुर प्रेम टु थ्याङ्क यू भेरी मच एन्ड प्लिज डु किप सपोर्टिङ नेपाली गिटार ट्युटोरियल एन्ड सी यु भेरी सुन थ्याङ्क यू